राजालाई पनि के भन्छ निलम्बित गर्नु अवस्थामा सस्पेन्डको अवस्थामा राख्दै जो घोषणापत्र भयो त्यो चाहिँ सुभाष नेम्बाङले सभा अध्यक्षको हिसाबले पढेर सुनाउनु भएको त्यो सुभाष नेम्बाङले आफैले बनाएको घोषणा पत्र होइन त्यो सबै परिवर्तनकारी को सामूहिक दस्तावेज हो अर्कोतर्फ उग्रवादी हिन्दूहरूले मान्छे मारेरै होइन शक्ति प्रयोग गरेरै हिन्दू राष्ट्र कायम गर्ने र त्यो सँगसँगै हिजोको राजतन्त्र फर्काउने जुन उग्रवादी सोचहरू आएका छन् नि त्यस बिचमा चाहिँ सुभाष नेम्बाङ हुनुहुन्थ्यो राष्ट्रिय अनुसन्धान विभागका पूर्व वरिष्ठ अधिकृत कानुन व्यवसायी केवाङ हाङ हार्दिक स्वागत छ नागरिक अनलाइन टिभीमा हजुरलाई धन्यवाद अब एकजना निकै नै शालिन र वेदाक छविका नेताका रूपमा परिचित संविधान सभाका अध्यक्ष पूर्व सभामुख hmm. नेकपा एमालेका उपाध्यक्ष पनि हुनुहुन्थ्यो ना? होइन सुभाष नेमाङको भर्खरै ध्यान त भएको छ उहाँको ध्यान त भयो धेरैले उहाँको व्यक्तित्वलाई सम्झिए उहाँ जस्तो एउटा चाहिँ निष्कलङ्क मान्छे नेपालको राजनीतिमा पाउन गाह्रो छ भनेर हामीले पनि त्यो धेरैले त्यसरी पनि लिएका छन् तर यहाँ कोही कोही मान्छे चाहिँ यहाँ अनेक थरी गरेर उनलाई बदनाम गर्ने कोसिस गरेका छन् जसमा सत्यता छँदै छैन पुष्टि नै हुँदैन तथ्य छैन यो के हो सर सर्वप्रथम त स्वर्गीय सुभाष नेम्बाङ संविधान सभाका अध्यक्ष पूर्व समा सभामुख शालिन व्यक्तित्व किराँतको छोरा स्वर्गीय सुभाष नेम्बाङको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु जसले यो राज्य सत्तालाई आफ्नो पेवा आफ्नो बपौती मानेर चाहिँ के अरे मानिआएको अवस्थामा अब समय परिस्थिति चेन्ज भयो समय परिस्थिति चेन्ज हुने क्रममा हिजो ठुल्ठुलो आन्दोलन भए होइन जसरी सात सालको क्रान्तिको विरुद्धमा त राणाहरू त थिए नि त्यसरी पञ्चायतको विरुद्धमा भएको क्रान्ति र पञ्चायतको अवसानपछि पञ्चहरू पनि त रुष्ट थिए नि त्यसरी नै हिजो राजावादीहरू राजा, राजा हटाइसकेपछि रुष्ट छन् त्यही रुष्टताको क्रममा यो देशमा हालिमुहाली गरिपा एकल जाति एकल नस्ल एकल धर्मले मात्र राज्य गरौँ अरू सबै बैरी हुन् अरू सबै दास हुन् अरू सबै हाम्रो सेवा सत्कारमा गर्ने चाहिँ के अरे कमारा कमारी हुन् भन्ने सोचका होइन अतिवादी सोचले यो सुबास नेम्बाङलाई चाहिँ के अरे यो धर्मनिरपेक्षता घुसाएको व्यक्ति भन्नेसम्मको चाहिँ के अरे सोच बनाएर उसलाई गाली गरेको देखिन्छ एउटा कुरा त नेपाल सरकार नेपालका सुरक्षा निकायहरूलाई यो नोट गरेकी गरेनन् गरेका छैनन् भने तत्काल गरिहाल्नु आफूलाई अभियन्ता हिन्दू अभियन्ता भन्ने तारा बरालले धर्मनिरपेक्षता तारा नागरिक विधेयकको कारणले एउटा मतियारको मुटु फुट्यो बाँकी एक दर्जन चाहिँ हाम्रो हातबाट समाप्त गरिनेछ भनेर हत्याको उद्घोष गरेका छन् त्यहाँ र उसले अब अतिवादी हिन्दूहरूले हत्याको श्रृङ्खला मचाउने कुराको सङ्केत दिएको छ दिस इज द अर्ली वार्निङ भन्छ आइदर न त्यसै भन्न मिल्दैन उसको मानसिक अवस्थामा मात्र सीमित राख्न मिल्दैन अर्ली वार्निङ भन्छ क्या तपाईँको चाहिँ नेचुरल डिजास्टरमा पनि अर्ली वार्निङ हुन्छ जस्तो भुइँचालो आउने बेलाभन्दा अगाडि चराहरू उडेर भएको छ नि एकैचोटि अफ सडेन चराहरू उडेर जान्छन् भने केही हुन लाग्यो है भने साँपहरू बाहिर निस्किन्छन् यावत कुराहरू प्रकृतिको नै अर्ली वार्निङ हुन्छ भने यो राजनीति शास्त्रमा शास्त्रमा ध्वंसात्मक शास्त्रमा चाहिँ यो यी सङ्केतहरू भनेको अर्ली वार्निङहरू हुन् त्यसले गर्दा नेपालका एकमात्र गुप्तचर विभाग राष्ट्रिय अनुसन्धान विभागका चिफ लगायतका जिम्मेवार व्यक्तिहरूलाई नेपाल प्रहरीका आइजिपी लगायतका एआइजी लगायत, लगायत सबैलाई र नेपाल सरकारको गृह मन्त्री मार्फत सबैलाई म मा यो सूचना दिन चाहन्छु यो सुसूचित गर्न चाहन्छु कि अतिवादी हिन्दूहरूले अब हत्याको श्रृङ्खला बढाउन लागेका छन् यसको लागि चनाखो हुनु रोकथाम गर्नु अब अर्को कुरामा के बोले छन् तारा बरालले भन्दाखेरि होइन पशु श्राप कति विसा हिजो मानव हत्या गरेर फालिएको हिन्दू राष्ट्र र राजतन्त्र अब पशुको बलिबाट गोरुको हत्याबाट हामी स्थापना हुँदैछ भनेर मैले हिजो अस्ति मैले विवेचना गरेको धरानको काण्ड त्यो सुनियोजित हो भन्ने कुरा तारा बरालको चाहिँ स्टेटमेन्टबाट देखिन्छ चा। र मैले तारा बरालको त्यो त्यो भनाइहरूमा कुनैमा पन्ध्र सय कुनैमा सात सयभन्दा माथि कमान्डहरू आएका छन् ती कमान्डहरू अत्यन्त उग्र र अहिले नै अर्को समुदायमाथि जाइ लाग्नुपर्ने होइन देखिन्छ के अरे कुराहरू व्यक्त गर्छन् बडा रमाइलो कुरा, कुरा दुई वर्ष अगाडि स्वामी शुआ, के अरे श्रीनिवास आचार्यले पहिले पर्चा छाप्छ मङ्गल सेना डेभिड कमान्डर तिन नम्बर प्रदेश कमान्डर भनेर अनि गोली हनाउँछ अनि मङ्गलहरूले हान्यो भनेर जुन मङ्गोल अर्गनाइजेसनलाई उसले त्यस बेला चाहिँ प्रयोग गरेको चिज यो पालाको हिन्दूहरूको चाहिँ जुन उग्र जुलुसमा मङ्गोलको नाम लिँदैन राई लिम्बू भन्छन् अनि धरानलाई धरानी भन्छन् क्या त्यो स्वतः दिस इज अर्ली वार्निङ यो षड्यन्त्रको पर्दाफास हो यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ सबै तह र विचारका नेपालीहरूले बुझ्नुपर्छ यो विषयमा जो कोही तटस्थ बस्छ भने त्यो पनि खराब हो त्यो पनि गलत हो कि अब हामीले बहुजातीय देशमा बहुभाषिक देशमा बहुसांस्कृतिक देशमा सबैको सम्मान हुने विचारधारावाहक ल्याउनु पर्यो क्या गतिविधि त्यो ल्याउनु पर्यो जहाँ जहाँ ज जसले यस्ता के अरे अपराधका होइन कुराहरू गर्दैछन् यी कुरालाई तत्काल भण्डाफोर गरेर त्यसलाई रोकथाम गर्नुपर्ने यो देशमा धार्मिक यो, यो यो म निवेदन गर्दैछु यो कुराहरू रोक्नुपर्छ र यो कुरा चाहिँ सुभाष नेम्बाङको असामायिक निधनको क्रममा यो कुरा चाहिँ अगाडि आयो क्या बुझ्नुपर्ने कुरा चाहिँ यो हो र सुभाष नेम्बाङलाई यिनै समूहले प्रश्नै भनिदिऊँ न मैले भनिसकेँ त तारा बरालको नाम लगायतका म मसँग केही स्क्रिन छन् होइन मैले ल्याएको छु होइन भनिसकेपछि यो हो अब रह्यो अर्को कुरा सुभाष नेम्बाङको होइन सुभाष नेम्बाङलाई सबैले सम्मान गरे त्यो अघि भनिहाले आफ्नो पहिचानको लागि अरूको पहिचान नस्वीकार्ने समूहले गाली गलोचबाट मात्र आफ्नो पहिचान माग्ने समूहले नबुझेको कुरा यो संविधान पछिल्लो सम्बोधन सुभाष नेम्बाङको धरानमा युवक सङ्गठनको कुरा होइन युवक सङ्गठनको युवा सङ्घको चाहिँ सम्बोधनमा उसले के भनेछ हामीले यति धेरै राम्रो संविधान बनायौँ यो सबैको लागि संविधान हो सबैले मिलेर गरेका छौँ त्यहाँ कुनै एक व्यक्तिले लेखो होइन तर कार्यान्वयनमा तलमाथि छ कार्यान्वयनमा गल्ती भएको छ र त्यो सचाउने काम युवाहरूलाई को हो भनेर भाषण गरेछ त्यो भन्नुको मतलब कार्यान्वयन गर्ने क्रममा कहाँ कसले गल्ती गर्यो त भन्दाखेरि संविधान बन्यो दुई हजार बहत्तर सालमा त्यसपछि बिचमा चुनाव भयो त्यसपछि नेकपा एमालेको सरकार बन्यो होइन करिब चार वर्ष त्यसपछि अनि सत्ता समीकरण भत्क्यो भर्खर नयाँ चुनाव भएर भर्खर अर्को नयाँ सरकारले काम थालेछ भने त्यो सब त्यति राम्रो संविधान भत्काउने काम कार्यान्वयनमा गल्ती गर्ने काम कसले गर्यो भन्ने कुरा त स्पष्ट इङ्गित गरिदिएको छ नि त सुबास नेम्बाङले त्योभन्दा अगाडि गएर सुभाष नेम्बाङ अर्को भनाइ कि संसद अवरुद्ध गर्नु हुँदैन संसद अवरुद्ध गर्ने चाहिँ के अरे संविधानमा छैन यो गैर संवैधानिक हुन्छ र अहिले मेरो पार्टीले संसद अधिवेशन के अरे संसद अवरुद्ध गरिरहेको छ यसको जिम्मे यसबारेमा मेरो पार्टी बोल्नुपर्छ भनेर स्पष्ट विमति राख्यो नि त देशको हितमा सम्पूर्ण जनताको हितमा अनि अर्को कुरा त्योभन्दा अगाडि जुन पचहत्तर सालको रिजोल्युसनको प्रतिनिधि विघटनको क्रममा धेरै लामो समय सुभाष नेम्बाङ बोल्नु भएन र पछि जब बोल्नुभयो मैले त भनेकै थिएँ यो असंवैधानिक हुन्छ यसको परिणाम नराम्रो हुन्छ भने अध्यक्ष कमरेडलाई मैले भनेकै हो सल्लाह दिएकै हो अध्यक्ष कमरेडले मान्नु भएन आज यो दिन देख्नु पऱ्यो भन्ने पनि थियो नै र स्पष्ट रूपले नेकपा एमाले एउटा नेरो माइन्डेड एउटा नस्ल धारमा एकल जाति समुदायमा र अहिलेको जुन कार्यकर्ताहरू जो छ सबै अहिले पुँजीपति भइसकेका छन् होइन अब अहिलेको नेपालको पुँजीपति भनेको दलाल पुँजीपतिहरू हुन् दलाल पुँजीपति भने कसलाई भन्छन् भने त्यो कुरा हजुरलाई भन्नु परेन जो उद् उत्पादन गर्दैन उत्पादनको साधन हुँदैन बिचमा कमिसन खान्छन् र पुँजीपति हुन्छन् त्यसलाई चाहिँ के अरे कमिसन खोरहरूलाई भनेपछि अहिले नेकपा एमाले भनेको टोटल दलाल पुँजीपतिको पार्टी होइन र हिजोकै सामन्तवादीको अवशेष पार्टीको रूपमा गइराखेको हुनाले स्पष्ट रूपले विमति गरेका छन् सुभाष नेम्बाङले गरिसकेको कुरा हो र संविधानभित्र पहिचान पनि छ समावेशिता पनि छ तर त्यसको कार्यान्वयनको कुरा चाहिँ रह्यो नि त जस्तो प्रस्तावनामै छ तपाईँको चाहिँ के अनि संविधानको धारा तिनमै छ त्यसपछिका मौलिक हकका कुराहरूमा छन् राज्यका बाढफाँडका कुराहरूमा छन् होइन भनेपछि कार्यान्वयन गर्न नसक्ने कुरा अवस्था थियो नि त्यो कार्यान्वयन गर्ने क्रममा केही त्रुटिहरू भए त्यो सचाउने काम युवाहरू भनेर अब तिमीहरू चाहिँ सारा नेपालहरूको हक हितको रूपमा आउनुपर्छ है नेकपा एमालेका युवा नेताहरू माथिका युवाहरू पुराना नेताहरूले अब काम बिगार्दैछन् भन्ने स्पष्ट सङ्केत सङ्केत के हो भनेपछि यो कुरा बुझ्न नसक्ने अब नक्कली पहिचानवादी भन्छु क्या नक्कली पहिचानवादी कसलाई भन्दैछु म भन्दाखेरि अर्कोलाई सराब गरेर मात्रै पाडे गाली गरेर मात्रै पहिचान खोज्नेहरू सक्कली पहिचानवादी हुनको लागि यो देशका एक सय बयालिस जातिकै सम्मान गर्नुपर्छ भाषाभाषीकै सम्मान गर्नुपर्छ अब संस्कृतिको सवालमा त धेरै छ होइन जातिभन्दा धेरै संस्कार छ होइन अब लिम्बुमै चार पाँचवटा संस्कार चाहिँ मैले देखाएको छु मेरो बान्तवा राई भाषामा दुई सय छयासी भन्दा बेसी उपपासा छ धेरैको मिल्दैन होइन भनेपछि यस्तो संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ जब जब हिन्दूहरूको चाड आउँछ चा। पाडेगाली गरेर लेख्छन् ले अनि कमेन्ट गर्छन् र यो देशमा जातीय वितृष्ठ फैलाउने काम मात्र एकातिर एक स हाम्रा समुदाय अर्थात् यो देशमा आफूलाई आदिवासी जनजाति भनिएका आफूलाई मङ्गल मूलवासी हुँ भन्दै आदिवासी जनजाति भनेका अरू नै हुन् भनेर चाहिँ भ्रम फैलाउनेहरूले पनि जातीय वितृष्ठ फैलाइराखेको अवस्था अर्कोतर्फ उग्रवादी हिन्दूहरूले मान्छे मारेरै होइन शक्ति प्रयोग गरेरै हिन्दू राष्ट्र कायम गर्ने र त्यो सँगसँगै हिजोको राजतन्त्र फर्काउने जुन उग्रवादी सोचहरू आएका छन् नि त्यस बिचमा चाहिँ सुभाष नेम्बाङ हुनुहुन्थ्यो हिजोको तत्कालको परिवर्तनको क्रममा पनि जनयुद्धमा शान्ति सम्झौतामा आउँदाखेरि नेकपा माओवादीले जितेर आएको हुँ भन्ने कुरा र प्रथम संविधान सभामा उसको चाहिँ ठुलो पार्टीको रूपमा थियो एप्सुलेट बहुमत थिएन यद्यपि भने त्यो अवस्थामा सबैको कुरालाई शालिन तरिकाले समझदारी तरिकाले सह अस्तित्वको तरिकाले राख्न सक्ने नेतृत्व गर्न सक्ने सुभाष नेम्बाङ साँच्ची नै यो गण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रचण्डपछि चाहिँ सुभाष नेम्बाङको चाहिँ स्थान आउँछ भन्छु म होइन किन प्रचण्डले क्रान्ति नै गरेर यो वेब लिइ ल्याइदियो यसलाई सेटल डाउन त्यो रूपमा परिवर्तनको सेटल डाउनको रूपमा उसले गरिदियो एकातिर सात पार्टीको सेभेन पार्टी गठबन्धनले चाहिँ सदरमुकाम र राजधानीमा आन्दोलन गरे ओ, <laughs> वाए। वाए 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 हो नि त सम्मिश्रण परिवर्तन त दुवैलाई बराबर जान्छ नि त एकदम जस्तो सुभाष नेमाङलाई नि धर्मनिरपेक्षता यसले ल्यायो क्रिस्चियन यो भयो होइन यो चाहिँ क्रिस्चियन हो भनेर कति आरोपै आरोपी जसमा कुनै सत्य थिएन हुँदा हुँदा चाहिँ राजा वीरेन्द्रसँगको एउटा पुरानो फोटो कतै आएछ त्यो पनि उहाँले चाहिँ राजाको सल्लाहकार भएर चाहिँ हिजो चाहिँ गद्दारी गरेको भन्नेसम्म पनि मान्छेले जे पाए त्यही क्या यो के हो यो त्यो यो चाहिँ यो यसरी उछिङ्कल गर्ने कुरा चाहिँ ती दुईवटा समूह हुन् क्या यो आम जिम्मेवार आम राजनीति बुझेका र आम सहमतिमा सह अस्तित्वमा नै यो देश बनाउनु पर्छ अब अहिलेको अवस्था नेकपा एमालेलाई सन्देश आफ्नो पार्टीलाई सेभ गर्ने पार्टीको कार्यकर्ता सेभ गरेर धाक छोप धाँधली गरेर चुनाव जितेर सत्ता मात्र हेर्ने होइन कि आम नेपालीको हितको लागि मुक्तिको बाटोमा जाने हो त्यसरी नै अन्य अरू पार्टीहरू पनि काङ्ग्रेस होस् हो माओवादी होस् राप्रपा होस् आफ्नो समुदायलाई मात्र हेर्ने भने आम नेपाली अब छिमेकी राष्ट्रहरूले हेरौँ न त तपाईँको समाजवादी क्रान्ति गर्ने तत्कालीन सोभियत सङ्घ रसियामा समाजवादी पार्टी त एउटै थियो त हिजोदेखि आजसम्म चिनमा एउटै कम्युनिस्ट पार्टी छ नि त जसले चिन बनायो उत्तर कोरिया किमिलसुङको पालादेखि अहिलेको किमजोङ उनको पालासम्म एउटै कम्युनिस्ट पार्टी छ नि त त्यो देश बनिएको छ नि त यो देश बिग्रिनुको कारण के हो भन्दाखेरि यो देशका कम्युनिस्ट हुँ भनेर आफूलाई परिचालित गरेका आफूलाई नेता बनाइएका व्यक्तिहरू आफ्नो स्वार्थमा आफ्नो व्यक्तिगत स्वार्थमा आफ्नो जातिको स्वार्थमा आफ्नो समूहको स्वार्थमा र कोल्वीका चेला भएर बिग्रेका हुन् यो देशमा नेपाल कम्युनिस्ट पार्टी सबै एक ढिक्का भएर आम नेपाल नेपालीको लागि मात्र नीति र कार्यक्रम बनाए यो देश बन्दैन एकदमै सर यो मलाई असाध्यै ऊ लागेको कुरा चाहिँ जस्तो सुभाष निमाङले एउटा उहाँका कटोरा आलोचकहरूले चाहिँ क्रिस्चियनको आरोप लगाए Hmm. अब उहाँको इमेजलाई डिफेम गर्नको लागि अनेक बवण्ड र प्रपञ्च यहाँ रचिराखिएको अवस्था छ मरेर गए पनि उहाँले सुख पाइराख्नु भएको छैन उहाँकै उसमा म एउटा जोड्न असाध्यै मन लाग्यो धरातमा एकजना स्वतन्त्र मेयर हुनुहुन्छ हर् हर्क साम्पाङ्ज्यू उहाँलाई पनि सिद्धाउने नै भयो क्या अब क्रिस्चियन पनि भनिदिइसकेँ यो के हो यो दुइटाको कनेक्सन यहाँ देखियो क्या यो सुभाष निम्बाङलाई पनि सिधाइयो अब हर्क साम्बाङलाई पनि त्यही हिसाबले तारो किन बनाइन्छ किन क्रिस्चियन भनिन्छ कि त्यो चाहिँ के हो यसको कुरा क्रिस्चियन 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 भन्ने व्यक्तिहरू अतिवादी हिन्दू समुदाय हुन् है उनीहरूले लगाएका हुन् क्रिस्चियन भ क्रिस्चियन भन्ने आरोप लगाइसकेपछि हिन्दूलाई जगाउन सकिन्छ भने क्या हिन्दूलाई जि जगाइसकेपछि अहिुलाई जगा प्रहार गर्ने सोचको चाहिँ मानसिकताको उपज हो क्या त्यसले कुरा सत्य कुरा हो? हो? के हो भन्दाखेरि सुभाष नेम्बाङ न क्रिस्चियन हो न हर्क साङपाङ क्रिस्चियन हुन् हर्क साङपाङले कुनै बेला होइन यसोको विषयमा नि बोलेको मैले पाएँ त्यसपछि ऊ मेयर भइसकेपछि त ऊ हरेक धर्म संस्कार संस्कृतिकोमा भाग लिने त स्वाभाविक कुरा हो र पछिल्लो स्टेटमेन्टमा म प्रकृतिवादी मुन्दुमवादी हो र सबै धर्म समुदायलाई म उत्तिकै समान गर्छु भनिराखेको अवस्था आज भनेपछि त्यो यो देशका अब डाटाले तथ्याङ्क कार्यालयले निकालेको डाटाले एक्कासी प्रतिशत दे, हिन्दू छ अनि हिन्दूहरूले ओम्कार परि परिवार भनेपछि चौरानब्बे पन्चानब्बे प के अरे प्रतिशत देखा छ उनीहरूलाई जगाएर बाँकीलाई सिद्ध्याउने भन्ने एउटा अतिवादी सोचले यो आरोप राख आइराखेको कुरा हो हर्क साङपाङको सवालमा त यस पछाडि सिधै भनिदिन्छु म डाइरेक्टै भनिदिन्छु यस पछाडि ठेक्कापट्टा गर्न नपाएर कमिसन खान नपाकेका नपाएका नेकपा एमालेबाट निर्वाचित वडा सदस्यदेखि यसको लिङ्क भनेको केन्द्रसम्म छ केपी शर्मा ओलीसम्म छ हिजो चाहिँ के उम्मेदवारी चा। बनाइएका मन्जु भण्डारी होइन लगायतका कुराहरू छन् होइन भने त्यो आधारबाट अन्तिममा यो क्रिस्चियनको आरोप पनि लगाएर के के गरेर हुन्छ सिध्याउन पाए हुन्छ भन्ने कुराको सोच हो अब अर्को बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एका दुई होइन विश्वकर्मा एका दुई राई बाहेक लगभग सन्तानब्बे अन्ठानब्बे प्रतिशत यस देशका क्रिस्चियनका पास्टरहरू भनेको उपाध्याय बाहुनहरू छन् अर्थात् कुलिन बाहुनहरू छन् है ब्राह्मणहरू छन् अर्को कुरा मान्नु त पर्यो नि त त्यो तथ्याङ्क कार्यले सरकारी आधिकारिक त हो नि त त्यसले कति भनिएको छ त खोइ त क्रिस्चियन बढ्यो क्रिस्चियन बढ्यो भनेर चाहिँ हो हल्ला गर्छन् अनि डाटामा त क्रिस्चियनको चाहिँ के अरे सङ्ख्या त जतिको तति छ एक पर्सेन्ट समथिङ छ होइन जबकि एक्कासी प्रतिशत हिन्दू छ भने त्यो एक प्रतिशत क्रिस्चियनले गर्छ के त त्यसमाथि पनि बनेका बने क्रिस्चियन भनेका पास्टर जति शिक्षित पढे लेख्या उच्च कोटिका ब्राह्मण अनि त्यो भजन मण्डलीमा भाग लिने मान्छे जति चाहिँ जा के अरे लेमेन श्रम गरेर खाने के गर्छ यी क्रिस्चियनहरूले तर यो क्रिस्चियनको आवाज उठाउनु भनेको हिन्दू राष्ट्र ल्याउनको लागि हिन्दूलाई जगाउने भ्रम हो आजदेखि मैले क्लियर कट गरेर एकदमै एक सरले यो कुरालाई केटाकाट गर्नुभयो अन्तिम प्रसङ्ग सुभाष नेमाङकै म मां जोड्छु उहाँलाई ठुलो आरोप चाहिँ जस्तो धर्मनिरपेक्षता उहाँले ल्याउनु भयो भन् भन्ने चाहिँ जुन आरोप लागिरहेछ तर यहाँ धेरै तथ्यहरू हामीले पनि अनुसन्धान गर्दा के देखियो भने त्यो चाहिँ वास्तवमा धर्मनिरपेक्षता र चाहिँ नागरिकताको कुरा चाहिँ तत्कालीन मन्त्री परिषदबाट आएको भन्ने कुरा पुष्टि भइसकेको छ र त्यो चाहिँ त्यहाँ संविधान सभामा घोषणा हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वास्थ्यले साथ नदिँदाखेरि त्यो चाहिँ सभा अध्यक्षको हिसाबले चाहिँ सुभाष नेमाङज्यूले पढ्नुभयो अनि सुभाष नेमाङले नै यो सबै ल्यायो भनेर चाहिँ कसरी त्यो चाहिँ एउटा सभा अध्यक्ष जसित चाहिँ भोटिङ राइट पनि बराबर हुँदा मात्रै उसले भोट दिन पाउँछ कि त्यो मान्छेलाई किन यसरी चाहिँ त्यो यो त अघि भनिहालेँ त्यहाँ मुछ्नुको कारण यथार्थ था के हो भन्दाखेरि सुभाष नेबाग पुनर्स्थापित व्यवस्था व्यवस्थापिका संसदका पहिलो सभामुख होइन है त्यो हैसियतले दुई हजार के अरे वैशाख एघार गते संसद पुनर्स्थापना भएर आन्दोलनको जित भयो त्यसपछि गिर्जाबाबुको क्याबिनेट बन्यो त्यसपछि जेठ चार गते करिब एक महिना पछाडि व्यवस्थापिका संसदको घोषणा मार्फत राजालाई पनि के भन्छ निलम्बित गर्नु अवस्थामा सस्पेन्डको अवस्थामा राख्दै जो घोषणा पत्र भयो त्यो चाहिँ सुबास नेम्बाङले अध्यक्षको हिसाबले पढेर सुनाउनु भएको त्यो सुभाष नेम्बाङले आफैले बनाएको घोषणा पत्र होइन त्यो सबै परिवर्तनकारी शक्तिहरूको सामूहिक दस्तावेज हो त्यसमा बढी सरकार जो क्याबिनेट छ उसको चाहिँ करिब करिब नब्बे प्रतिशत उसको कुरा र उसको जिम्मेवारी हो त्यसपछि प्रतिपक्षमा करिब करिब प्रतिपक्षी त थिएन त्यस बेला होइन भनेपछि ती सबैको सहमतिको दस्तावेज हो है व्यवस्थापिका संसदको घोषणा त्यसैको कन्टिन्युटी भनेको त्यसपछिको तपाईँको अन्तरिम संविधान अन्तरिम संविधान हुँदै आएर आज आइपुग्यो र आज आइपुग्दाखेरि अहिलेको बहत्तर सालको संविधान पनि सबैको साझा दस्तावेज हो भनेपछि झन्डामा विवाद थियो त्यो पनि सहमतिमा ल्याइयो होइन राष्ट्रिय जनावरको विषयमा पनि विवाद नउठेको होइन तर पनि नेपालको कुनै न कुनै चिजलाई सिम्बोल बनाउनु पर्दा कुनै न कुनै समुदायको सिम्बोल त पर्छ नि त होइन मैले अस्ति पनि भन्या छु गाई चाहिँ हिन्दूहरूको प्रतीकको रूपमा राष्ट्रिय जनावर भयो भने अब अन्य राष्ट्रिय कुराहरूमा के छ त एउटा चाहिँ के अरे आदिवासी मूलवासीहरूको एउटा मधेसीहरूको होइन दरुवा सुरुवालको रूपमा जुन छ त्यसमा नेपाली धोती जुन चाहिँ होइन मधेसका मदेश मधेसी नेपालीहरूले लाउने मधेसी टोपी होइन अब हिमालमा लगाउने बक्खु तिनवटा चिज चाहिँ राष्ट्रिय पोसाकको रूपमा चाहिँ के अरे बढाएर यो देशलाई चाहिँ सह अस्तित्वको सिद्धान्तमा व्यावहारिक रूपले ढाल्ने हो क्या त्यो कारणले तपाईँलाई मैले अघि भनिहालेँ यो हुन नदिने समुदायले चाहिँ यो यावत क्रिस्चियनका कुरा उठाएको सबै कुराहरू उठाएका कुराहरू हुन् यी कुराहरू चाहिँ यसरी लानुपर्छ यो नै ने मेरो नेपाल राष्ट्र निर्माण अभियानको मुख्य अभियान पनि हो माकाली मेची हो भन्छन् नेपाल म मा भन्छु मानचित्र वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र सबैले भन खोलेर भन जय जय नेपाल भन्ने पुरानो नेपाली गीत यो वास्तवमा राष्ट्रिय भावनाको गीत हो सारा नेपाल नेपालीहरूको भावनात्मक एकता नै नेपाल हो र त्यो एकता हुनको लागि पहिचान चाहियो पहिलो नम्बरमा त्यो पहिचान धेरै चिज पनि चाहिँदैन अब जम्मा दुईवटा कुरा गर्नुपर्छ एउटा प्रदेशहरूको नामाङ्करण पुनः परिवर्तन गरेर रा, पहिचानमा राख्नु पर्यो दोस्रो संविधानको छ धारा छमा रहेको सबै नेपालीले बोल्ने भाषाहरू राष्ट्रभाषा भाषा भन्ने काम छ त्यहाँ त्यसमा एउटा अनुसूची थपेर ती सबै भाषाहरू जो एक सय उन्तिसवटा पुगेको छ कि कतिवटा पुगेको छ त्यसलाई इन्लिस्ट गरिदिने र यी भाषाहरूको संरक्षण सम्वर्धन राज्यले गर्नेछ भनेर मिलाउनु पर्नेछ त्यहाँ देवनागरी लिपिको सरकारी शार्खा, कामकाजको भाषा सरकारी संरक्षणमा रहने भयो अन्य भाषा राष्ट्र भाषा भने तापनि प्राथमिक तहसम्म पढ्न पाउन सक्ने भन्ने जुन कुरा छ अन्य नीति चाहिँ भाषा आयोगले गरे बमोजिम हुनेछ भनेर त्यहाँ संविधानमा विभेद छ त्यसलाई सचाइसकेपछि पहिचानको मुद्दा टुङ्गिन्छ होइन यो विषयमा केपी शर्मा ओलीले मान्नुपर्छ मानेन भने नेपाली जनताले पाका लगाउनुपर्छ होइन र कोशी प्रदेशको जुन विरुद्धमा को नामको विरुद्धमा प्रदेशको विरुद्धमा होइन कि एक नम्बर प्रदेशको नाम जुन कथित गोत्रीय नामको विरुद्धमा जो आन्दोलन भइराखेको छ चा, त्यसमा चाँडोभन्दा चाँडो राजनेता हुनु छ भने केपी शर्मा ओलीले अब पहिचानको आधारमा एक नम्बर प्रदेशको नाम अर्थात् कोशी हटाएर अर्को नाम राखिनेछ भनेर बोल्नुपर्छ र पहिचानको आन्दोलन गर्दै गर्दा पहिचानका आन्दोलनका कार्यक्रमले गर्दा पहिचान विरोधीहरूलाई शक्तिशाली बनाउने खालका खेलहरू पनि पहिचानवादी आन्दोलनकारीहरूबाट हुनुहुन्न ध्यान पुर्याउनु पर्छ भन्ने कुरा कि त फुटाउ र रा राज गर फुटाउन सक कि त पुरै परास्त गर आफ्नो पक्षमा फुटाएर ल्याऊ दुश्मनका मान्छेहरूलाई होइन भन्ने कुरा चाहिँ सुझबुझका साथ अगाडि बढ्नुपर्ने हुन्छ अब मैले अघि भन्दै थिएँ पहिचान यति भएपछि पुग्छ मेरो दृष्टिकोण है नेपाल राष्ट्र निर्माण अभियानको दौडानमा प्लस अब पहिचान त सबैले मागे अरे भनेपछि सम् राज्यको पुनर्संरचनाको काम त अझै बाँकी छ नि त हामीले यो पचहत्तरवटा जिल्ला भएको ठाउँमा त्यो सतहत्तर पुऱ्याइयो तर यो पुनर्संरचना गर्नु पर्यो अबको जिल्लाहरू पनि पहिचानका आधारमा रहनु पर्यो एउटा हिमाली बेल्टलाई काटेर शेरपालुङ बनाउन सकिन्छ होइन वल्लो किराँत पल्लो किराँतका त्यहाँ त्यहाँ कुरा छ लिम्बुवान खम्बुवानका कुरा छ जिल्लामा पनि सम्बोधन गर्न सकिन्छ एकदमै भनेपछि गाउँपालिका स्तरमा धेरै देखिन्छ नि यो तरिकाले जानुपर्छ भन्ने कुरा पहिचानको सवालमा त्यो भयो भनेपछि अब प्रतिनिधित्वको सवालमा भयो प्रतिनिधिको सवालमा अब ठुला राजनैतिक पार्टीहरूले कुन एनालाइसिसबाट पूर्ण समानुपातिक बनाउन खोजिएको हुन् होइन भनेपछि पूर्ण समाति समानुपातिक प्रतिनिधित्व चाहिँ स्थायी सरकारहरूमा हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ हुन्छ सर धन्यवाद सर धन्यवाद धन्यवाद